अन्तत सोनिहाङ लिम्बुको हत्या प्रकरणमा लाउरीले हुने भयो जेल। बल्ल सोनिहाङ लिम्बुले न्याय पाउने भइन्। लाउरीले जतिसुकै झुट बोले तापनि अन्तिममा आएर लाउरीको कालो कर्तुतको पर्दाफास भएको छ। दर्शकबिन यो सबै जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला युट्युब नेपालको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, केही दिन पहिला धरानमा घटेको घटनाको यति बेला सामाजिक सञ्जालमा धेरै नयाँ कुराहरू बाहिरिएको छ। अहिले चारैतिरबाट लाउरीले जस्तो सुकै झुट बोले तापनि उनले सिङ्गापुरमा आत्महत्या गर्छु भनेर हरेक नाटकहरू गरे तापनि, तर सोनिहाङ लिम्बू आफ्नै श्रीमतीलाई लाउरीले नै मार्न लगाएका हुन् भन्ने प्रमाण बलियो भएको छ। दर्शकबिन, यो विषयमा तपाईँहरूबिच हामी निरन्तर रूपमा अपडेटहरू दिइरहेका छौँ। आज पनि फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानलले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनुहोला। तपाईँहरूमा 24 घन्टा यस्तै ताजा समाचारहरूको अपडेटहरू हामी प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, जब आफ्नै श्रीमती सोनिहाङ लिम्बूले आत्महत्या गरी भनिसकेपछि लाउरे सिङ्गापुरबाट नेपालमा श्रीमतीको अनुसन्धानको लागि आउनुपर्ने, तर श्रीमतीको लागि त्यतिसम्म पनि गर्न सकेनन्। त्योभन्दा पनि ठुलो रहस्यको कुरा, जब आफ्नै श्रीमतीले त्यस्तो गरी भन्ने थाहा पाइसकेपछि आफू नेपाल आउन नसके तापनि उनी उतैबाट नै अनुसन्धान गरेर किन र कसरी भयो भनेर पत्ता लगाउन सक्थे, तर आफैले नि हत्या गर्न लगाएपछि किन त्यस्तो गर्थे र? दर्शकबिन, जब लाउरेका आफ्नै परिवारहरूले पनि झुटो बोलेका छन् र सबै परिवारको कालो कर्तुतको पर्दाफास भएको छ। लाउरेका परिवारले प्रहरी सामु दिएको बयानमा कुनै पनि सत्यता छैन। उनीहरूले भनेका छन्, सोनिहाङ झुन्डिएको अवस्थामा हामीले बाहिरबाट देखेपछि ढोका फोरेर हामी उसलाई डोरीबाट तल झारेको भनिएको छ, तर सोनिहाङका आफ्नै माइती पछिले गरेर चेक गर्दाखेरि न त बाहिरबाट भित्रको अवस्था देख्ने लागेको छ, न त ढोका नै फोरिएको थियो, हल्का कुण्डीमा मात्रै क्र्याक गरेको जस्तो देखिन्छ। र त्योभन्दा पनि अर्को ठुलो रहस्य कुरा यस्तो छ कि जब सोनिहाङलाई डोरीबाट उतारिसकेपछि उनले हस्पिटल लग्नु परेमा उनकै शरीरका गहना निकालियो, तर उनले हस्पिटल लाने भन्ने कुरा गरिएन र आफ्नै माइतीलाई पनि 4 घन्टापछि उनलाई बल्ल खबर गरियो। दर्शकबिन चारैतिरबाट बुझ्दाखेरि लाउरी नै ठुलो दोषी देखिन्छन्। प्रहरीले पनि अनुसन्धान अगाडि बढिरहेको छ। अब लाउरीले छिटी नेपाल बोलाएर उसलाई अनुसन्धान गरेर लाउरीलाई निकै ठुलो सजाय दिने भनेर प्रहरीले पनि भनेको छ। दर्शकबिन, के साँच्ची के सोनिहाङले न्याय पाउलिन् त? लाउरीले नै चारैतिरबाट मार्न लगाएको भनेर दरिलो प्रमाण भएको छ। आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यस्तै नयाँ भिडियोको जानकारी तपाईँहरूमा फेरि पनि उपस्थित हुनेछौँ।